नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहेका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनमा हामी हरेक दिन समसामयिक सामाजिक विषय, आर्थिक र राजनीतिक विषयहरूमा छलफल र बहस गर्ने कार्यक्रम यो जनसवाल कार्यक्रम हो। जनताको सवाल जनसवाल कार्यक्रममा हामी आज पनि आइपुगेका छौँ र आज पनि हामी सदाको भन्दा अलिक फरक ढङ्गले कार्यक्रम प्रस्तुत गर्न लागिरहेका छौँ। सदा हामीले कोभिड-19 विशेष कार्यक्रम र यो कोरोना भाइरसको सङ्क्रमणले नेपाली जनजीवनमा पारेको असरहरूको बारेमा हामी छलफल र बहस गर्ने गर्दथ्यौँ। त्यही सिलसिला र त्यही पृष्ठभूमिमा आज हामी खास गरिकन थारू आदिवासीहरूको प्रथा, परम्परा र प्रथाजनित संस्थाको बारेमा हामी छलफल गर्न लागिरहेका छौँ। खास गरिकन यो ILO 169 र UNDRIP संयुक्त आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ घोषणापत्रले प्रत्याभूत गरेको र परम्परादेखि सदियौँ शताब्दीौँदेखि चाहिँ व्यवहारमा अभ्यासमा रहेको प्रथा परम्पराहरूको अवस्था के छ र यसले चाहिँ समुदायलाई अर्थात् समाजलाई के योगदान दिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। खास गरिकन आदिवासी जनजाति थारू समुदायको बढ्गर एकदम गौरवपूर्ण रूपमा प्रचलनमा रहेको छ। अन्य आदिवासी जनजातिको आफ्नो प्रथाजनित संस्थाहरू लोप भए पनि थारू आदिवासीहरूको प्रथाजनित संस्थाहरू क्रियाशील रहेको हामीले सुन्न पाएका छौँ र यस छलफलमा आज यसै सम्बन्धी अध्ययन अनुसन्धान गरिरहनुभएका र यसै सम्बन्धी आफ्नो पुस्तकहरू पनि प्रकाशित गरिसक्नुभएका हामीसँग डाक्टर गोपाल दैत हामीसँग जोडिनु भएको छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र प्रथाजनित संस्था र बढ्गर परम्परा र थारू संस्कृति सम्बन्धी उहाँ अध्येता हुनुहुन्छ। म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ अधिवक्ता गीता चौधरी, उहाँ कार्यक्रममा जोडिनु भएको छ। गीता चौधरीलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरिकन यही विषयमा अनुसन्धान गरिरहनुभएका हामीसँग हुनुहुन्छ अर्का अध्येता कन्हैयालाल चौधरी, उहाँ जापानबाट हामीसँग यो प्रविधि मार्फत जोडिनु भएको छ। कार्यक्रममा उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रमको सुरुमा म कन्हैयालाल चौधरी हुनुहुन्छ अनुसन्धानकर्ता, म उहाँबाट कार्यक्रम सुरु गर्न चाहन्छु। खास गरिकन कन्हैयालालजी, तपाईँको बुझाइमा यो बढ्गर आदिवासी थारू समुदायको बढ्गर भन्नाले के बुझिन्छ? बुझाइ के हो तपाईँको? यस सम्बन्धी आफ्नो कुरा राख्नुहुन्छ। बढ्गर भन्ने चिज चाहिँ अब हाम्रो ठाउँ अनुसार फरक फरक छ। अब यसलाई हामी मतामा पनि भन्छौँ, बढ्गर पनि भन्छौँ, मान्जन पनि भन्छौँ। अब यो बढ्गर भन्ने कुरा के हो भने हाम्रो थारू समुदायमा आदिम कालदेखि आफ्नो समुदायलाई कसरी सञ्चालित गर्ने, कसरी आफ्नो समुदायको यो प्रशासनिक कार्यक्रमदेखि लिएर विकासका कुराहरूदेखि लिएर सांस्कृतिक क्रियाकलापहरूलाई कसरी चाहिँ मार्ग निर्देशित गर्ने भन्ने कुरालाई लिएर एउटा बनेको एउटा परम्परागत संस्था हो। एकदम निकै पुरानो, यो लोकतान्त्रिक आधारमा चल्ने, एक हिसाबले समावेशीतालाई आफ्नो सैद्धान्तिक आधार मानेर चल्ने एउटा परम्परागत पुरानो थारूहरूको निकै पुरानो संस्था हो यो। मैले यसरी बुझ्ने गर्छु। डाक्टर साहब, म यही हाम्रो कन्हैयालालजीले अघि भनेकै कुरामा म डाक्टर साहबको पनि ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो यो बढ्गर प्रथा परम्परा अर्थात् संस्थाको चाहिँ मौलिक पक्ष के हो, यसको बारेमा यहाँले आफ्नो अलिकति धारणा राखिदिनुहोस् न। पहिला डाक्टर गोपाल दैत। प्रश्नको लागि सर्वप्रथम म कुमार यात्रु सरलाई धन्यवाद दिन चाहन्छु। र बढ्गर सङ्गठन एउटा परम्परागत सङ्गठन हो जो थारू समाजसँग यसले सामिप्यता राख्दछ, किनकि थारू समाजमा यो सङ्गठन सदियौँदेखि अभ्यासमा रहेको छ र यो अभ्यासमा नेपालभरिको मात्र नभएर यो विदेशमा पनि यसको अभ्यास अहिले पनि जारी छ। यसलाई स्थान विशेष नाम अलि फरक फरकको सम्बोधन गर्ने गर्छन्, तर काम र जिम्मेवारीको हिसाबले हेर्ने हो भने एउटै देखिन्छ। जस्तै हाम्रो पश्चिमतिर जाँदाखेरि बर्गर, बाँके, बर्दिया, कैलालीतिर बर्गर भन्ने गरिन्छ भने कैलाली कञ्चनपुरमा जाँदाखेरि महटावा भन्ने के अरे यसलाई डाङतिर महटावा भन्ने गरिन्छ, देउखुरीमा ककन्डार भन्ने गरिन्छ, यता चितवनतिर आउँदाखेरि चौधरी भन्ने, पश्चिम चम्पारण भारततिर जाने हो भने गुमस्ता भन्ने लगायतको विभिन्न नाउँबाट यसलाई सम्बोधित गर्ने गरिन्छ। र यसको मुख्य आफ्नो पहिचान अथवा यसको
विशेषता भनेको यो बर्खरिया संगठनमा 5 वटा जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी रहेको हुन्छ। यो जिम्मेवारीको कारणले गर्दाखेरि बर्खरिया संगठन थारूहरूको एउटा परम्परागत संगठनको रूपमा स्थापित गर्न मद्दत मिलेको छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण पाटो भनेको गार्जियनशिप गर्ने अथवा अभिभावकत्वको भूमिका निर्वाह गर्ने गर्छ। गाउँमा आइपर्ने सबै समस्याको समाधान र त्यसको आफ्ना गाउँमा बसोबास गर्ने मानिस साथै त्यहाँको पेसा व्यवसायको संरक्षण गर्ने भूमिका बर्खरियाहरूले गर्ने गर्दछन्। यसर्थ यो संरक्षकत्व भूमिका एउटा रहन्छ भने दोस्रो महत्त्वपूर्ण भूमिका भनेको विकास निर्माणको काम, खास गरेर आफ्नो आन्तरिक स्रोतबाट अथवा आफ्नो गाउँको स्रोत साधनबाट र जनशक्ति परिचालन गरेर त्यो ठाउँको विकास निर्माण गर्ने, बाटोघाटो पुल पुलेसा लगायतको निर्माण गर्ने कार्य गर्ने भएको हुनाले दोस्रो जिम्मेवारी भनेको विकास निर्माणको काम हुन्छ। तेस्रो भनेको सामूहिक पूजापाठ सञ्चालन गर्ने। बर्खरियाहरूमा अर्को एउटा सहयोगी के हुन्छ भनेको गुरुवाहरू हुन्छन्। प्रमुख गुरुवा, सहायक गुरुवा, जसलाई हाम्रो थारू भाषामा देशबन्ध्या गुरुवा पनि भन्ने गर्दछौँ। त्यो गुरुवाहरूको सहयोग लिएर गाउँमा आउने ठुला साना दैवी भन्छ हाम्रो थारू भाषामा, अथवा विभिन्न प्रकोपहरूको नियन्त्रण व्यवस्थापन गर्नको लागि पूजापाठ गर्ने। त्यसै गरेर पेसागत रूपमा पशुपालन, खेतीपाती लगायतको विभिन्न पेसासँग सम्बन्धित किरा रोग व्याध नआओस् र बाली नाली संरक्षण होस् भनेर पनि पूजापाठ गराउने काम बर्खरहरूले गर्ने गर्दछन्। चौथो भूमिका भनेको न्याय सम्पादन गर्ने, न्याय निरूपण गर्ने। आफ्नो कार्यक्षेत्रभित्र अथवा आफ्नो गाउँको परिधिभित्र रहेको मानिसहरूको सम्बन्धमा कुनै खालका मुद्दा मामिला पर्यो, झाइ झगडा पर्यो अथवा न्याय निसाब गर्नुपर्ने जिम्मेवारी अथवा आवश्यकता पर्यो भने बर्खर संगठनले न्याय निरूपण गर्ने गर्दछ। यो चौथो भूमिका हो भने पाँचौं महत्त्वपूर्ण भूमिका भनेको लायजन अफिसर अथवा एउटा सम्पर्क अधिकृतको रूपमा काम गर्नुहुन्छ। यो खास के हो भन्दाखेरि सरकारी निकायका कर्मचारीहरू, प्रहरी प्रशासन अथवा विभिन्न सङ्घ संस्था अथवा अतिथिहरूबाट भने गाउँको समुदायसँग समन्वय गराउने, सम्पर्क गराउने र कुनै त्यहाँ नयाँ विषय छन् भने त्यो विषयलाई गाउँका सम्पूर्ण महिला पुरुष किसान घरधुरीलाई जानकारी दिलाउने र गाउँका मान्छेहरू त्यसमा सहभागी हुनुपर्ने, आफ्नो प्रतिक्रिया जनाउनु पर्ने भयो भने बर्खरिया संगठनले त्यसको समन्वय गर्ने काम गर्ने गर्दछ। यो 5 वटा महत्त्वपूर्ण भूमिका हो र बर्खरिया संगठन नेपालमा अभ्यास र विदेशमा अभ्यास भएको अनुसार यो चाहिँ पिरामिड आकारमा छैन, यो हरिजेन्टल आकारमा छ। हरेक गाउँ अलग अलग बर्खरिया संगठन हुन्छ र त्यसको बर्खरिया संगठनको अहिले चाहिँ परिमार्जित रूपमा अब जिल्ला स्तरको संयन्त्र पनि बनेको छ, नेशनल संयन्त्र बनेको छ। तर पुरानो अभ्यासमा चाहिँ हरिजेन्टल हो, हरेक गाउँमा बर्खरिया हुन्छ र बर्खरियाहरूमा पहिलेको परम्परा अनुसार गाउँको सबै घरधुरी, हरेक घरधुरीबाट महिला पुरुषहरू मतदाता हुन्थ्यो र एकजना प्रमुख बर्खर, त्यसपछि उहाँलाई सहयोग गर्ने चिरकिया भनेको पुजारी र अरू चौकीदारहरू लगायतको लेखनदार 4-5 वटा पदाधिकारी रहने गर्दथ्यो। तर अहिले आएर गाउँ ठुलो हुन थाल्यो, त्यसले गर्दाखेरि एउटा बर्खरले मात्र काम नचल्ने भइसकेपछि गाउँ टोल अनुसार थप सहायक बर्खरहरू राख्ने अहिले अभ्यास भएको छ र रकम कलमको हिसाब राख्ने जरुरत पर्ने भएको हुनाले अहिले कोषाध्यक्षको पनि व्यवस्था अहिले पछिल्लो चरणमा आएर थपिएको छ। यही परिमार्जित केही अभ्यास अहिले थपिएको अवस्था छ। तर परम्परागत रूपमा चाहिँ प्रमुख बर्खर रहने र अरू सहयोगी 4-5 जना र गाउँका सबै घरधुरी, हरेक घरधुरीबाट अनिवार्य रूपमा कम्तीमा 1 नत्र 2 जनासम्म सहभागी भएर चयन गर्ने काम बर्खरिया संगठन अन्तर्गत गरिन्छ। यसरी यसको सानो परिभाषा र जिम्मेवारीको हिसाबले यो बर्खरलाई यसरी भन्ने गरिन्छ। र बर्खरको लेखन गर्दाखेरि हामी कतिपय साथीहरूले मिडियामा लेखिदिँदाखेरि ब ड घ र लेखिदिन्छन्, तर वास्तवमा ब ड घ र होइन, ब र घ र, ब पछि र, BAR GHAR, ब र घ र, ब ड घ र होइन सर। हाम्रो कतिपयले बड घर लेखिदिनुहुन्छ, त्यो चाहिँ गलत उच्चारण हुन्छ। हाम्रो थारूमा ब र घर भनेको ठुलो घरको मान्छे, ब र, त्यसलाई पछि आएर अब अरू नाउँमा ठाउँमा भलमनसा भन्ने, ककन्दार भन्ने, महतामा भन्ने लगायतको नामहरू छँदैछ।
तर बर्घर कमन रूपमा आइराखेको चाहिँ ठुलो घर, बर भनेको ठुलो, घर भनेको घर, त्यसैले ब र घरबाट आएको नाम हो। र बर्घर सानोमा के भन्दा कि थारू समाजमा ठुल्ठुलो घर हुन्थ्यो, जोइन्ट फ्यामिली सिस्टम हुन्थ्यो। त्यो जोइन्ट फ्यामिली सिस्टमको परिवारले नेतृत्व गर्थ्यो त्यो गाउँमा, किनकि उसले गाउँमा सबैजनाले पत्याउने, आर्थिक रूपमा पनि सम्पन्न, पढे लेखेको, देश दुनियाँ देखेको हुने भएको हुनाले त्यो एउटा जोइन्ट फ्यामिलीमा नेतृत्व गरिराखेको व्यक्तित्व जसले गाउँलाई पनि नेतृत्व दिने, संरक्षण गर्ने भएको हुनाले त्यसको नाम बर घर हो सर। यसरी यहाँले पनि बर घर भनेर सम्बोधन गरिदिनु। हस् हस्, धन्यवाद। एकदम छोटोमा यहाँले चाहिँ यो बर घरको नै पुरा विवरण दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। म फेरि आउनेछु। हाम्रो कन्हैयालालजीलाई म अनुरोध गर्न चाहूँ, उहाँले चाहिँ संरचनाहरूको बारेमा भन्नुभएको छ, तर यसको जुन छान्ने तरिका पनि उहाँले चाहिँ अलिकति संक्षिप्तमा भन्नुभयो। तपाईँको दृष्टिकोणमा कसरी छानिन्छ यसलाई, यो स्थापित गरिन्छ सङ्गठन? यो खास गरी अघि हाम्रो डाक्टर साहबले पनि भन्नुभयो कि थारूहरूको घर ठुल्ठुलो हुन्छ। हेर्नुहोस्, अहिले पनि कैलालीतिर जाने हो भने कतिपय घरहरू 51 जना, 50 जना, 49 जना, होइन। म आफै पनि 21-22 जनाको परिवारमा बसेको मान्छे भए हुनाले यसको छान्ने प्रक्रिया, यसको गठन अब कसरी हुन्छ भन्ने कुराहरू जाँदाखेरि हामी यसलाई कम्पोनेन्ट्स अफ बर्घर भनेर पनि यसलाई हामी अगाडि बढ्न सक्छौँ। अब कम्पोनेन्ट्स अफ बर्घर भन्ने कुरामा कस्तो हुन्छ भने पहिला छान्ने प्रक्रियामा जाउँ। छान्ने प्रक्रियामा हाम्रो घरहरू ठुल्ठुलो भए हुनाले हरेक घर चलाउने एउटा घरधुरिया भन्ने हुन्छ, जुन जसलाई हामी घर मूली भनेर सामान्य भाषामा बुझ्न सक्छौँ। ती घरधुरियाहरू गाउँमा ठुल्ठुला घरका हरेक घरका एक एकवटा घरधुरियाहरू एउटा हाम्रो थारूहरूको नयाँ वर्ष जुन माघ महिनामा माघी मान्ने भन्छौँ, त्यो बेलामा सबै जम्मा भएर त्यहाँबाट घरधुरियाहरूले एकजना मतावा भनेर अर्थात् बर्घर एउटा लिडर मुलीलाई चुन्ने गरिन्छ। हेर्नुहोस्, अनि उहाँहरू सबैले मानिएको मान्छेलाई त्यो माघको महिनादेखि त्यो गाउँको एउटा लिडरको रूपमा चुन्यो भने त्यो एउटा मतौको रूपमा सम्पूर्ण, जस्तो अघि हाम्रो डाक्टर साहबले भन्नुभयो, एउटा लिडरसिपको कुरा आयो, त्यसपछि डेभलपमेन्टको कुरा आयो, त्यसपछि गएर यो पूजापाठको कुरा आयो, त्यसपछि जस्टिसको कुरा आयो। यी कुराहरूलाई एउटा मोबिलाइज गर्ने मान्छे, ठुलो मान्छे, मतावा भनेर हामी भन्छौँ, ऊ चाहिँ यसलाई कोअर्डिनेट गर्छ। त्यसपछि अर्को आयो, यो चुन्ने क्रममा एकजना मतावाले मात्रै हुँदैन, त्यहाँ चाहिँ अरू कम्पोनेन्ट्सहरू पनि हुन्छन्, जस्तो गुरुवा भन्ने हुन्छ। गुरुवामा पनि एउटा देशबन्ध्या गुरुवा हुन्छ। हेर्नुहोस्, त्यो पूजापाठको कुरामा आउँछ, अघि हाम्रो डाक्टर साहबले भनेकै ठाउँमा त्यो देशबन्ध्या गुरुवा भन्ने अर्को पाठ हुन्छ। त्यो गुरुवाले त्यो गाउँको वरिपरि सबै संरक्षण गर्ने, अर्थात् त्यो देशलाई बाँध्ने भन्ने हिसाबले बुझौँ हामी। देशबन्ध्या भन्ने थारू शब्द हो सर। उसले चाहिँ गाउँको सम्पूर्ण सुरक्षाको लागि आफ्नो मन्त्रहरू, आफ्नो स्पिरिचुअल नलेजले गर्दाखेरि त्यहाँको रक्षा गर्ने भन्ने हुन्छ। त्यसपछि त्यो देशबन्ध्याको फेरि अरू केशौका भन्ने हुन्छ। केशौका भनेको सहायकहरू पनि हुन्छन्, त्यो पनि बर्घर अन्तर्गतकै एउटा कम्पोनेन्ट हामी मान्छौँ। त्यसपछि अर्को आएर चिरक्या पनि हुन्छ। हेर्नु, चिरक्या भन्ने पनि त्यही बर्घरको सिस्टमलाई एउटा मोबिलाइजको क्रममा सहयोग गर्ने प्रमुख व्यक्तिकै रूपमा हामी लिने गर्छौँ। त्यसपछि अर्को चौकीदार भन्ने पनि हुन्छ। बर्घरकै एउटा कम्पोनेन्टको महत्त्वपूर्ण पार्ट भनेको चौकीदार। हरेक गाउँमा एकजना चौकीदार, जसले चाहिँ बाली नालीहरूदेखि लिएर चोरी डकैतीका कुराहरूबाट बचाउनलाई ऊ चाहिँ मोबिलाइज हुन्छ। त्यति मात्रै होइन, जस्तो उसले चाहिँ ठुलो गाउँ भए हुनाले गाउँका त्यो बर्घरले जुन गरेका क्रियाकलापहरू हुन् त्यो घर घरमा पुर्याउने काम पनि गर्छ। हेर्नु, चौकीदारले एउटा मेसेन्जरको काम गर्छ, चौकीदार भन्ने हुन्छ। उसले पनि यो बर्घर सिस्टमलाई निकै ठुलो महत्त्वपूर्ण टेवा दिइराखेको हुन्छ। यसरी चाहिँ मतावा, त्यसपछि देशबन्ध्या गुरुवा, चिरक्या गुरुवा, त्यस्तै केशौकादेखि लिएर यो चौकीदार भन्नेले नै यो गाउँलाई सञ्चालन गरिराखेका हुन्छन्। र यसरी सञ्चालित यी विभिन्न, अब अहिले अघि डाक्टर साहबले भन्नुभयो आजभोलि कोषाध्यक्ष राख्ने पनि चलन पनि भइराखेको छ भन्ने कुरा पनि गर्नुभयो। अब त्यो कुरा पनि आउँछ। अब यी सम्पूर्ण मतावा, देशबन्ध्या गुरुवा,
केशवका गुरुवा, त्यसपछि चिरकिया गुरुवा र चौकीदार, यिनीहरूबाट सञ्चालित एउटा संस्था। त्यहाँ चाहिँ अर्को ख्याल भन्ने पनि हुन्छ। ख्याल भनेको ख्याल कार्यक्रममा यो कचेरी पनि भन्छौँ हामी नेपाली शब्दमा बुझ्दाखेरि। त्यो ख्याल कार्यक्रममा न्याय निसाब कसरी दिने, के गर्ने भन्ने कुराहरू पनि उनीहरूले नै सञ्चालन गर्छन्। जस्तो कि कानुन अहिले हामी विभिन्न किसिमका गीताजी, उहाँहरूले अब यो के अरे हाम्रो वर्गहरूले वाला संस्थाहरूले, प्रथाजनित संस्थाले यो न्याय प्रणाली पनि सम्पादन गर्ने कुरा आयो। तपाईँको दृष्टिकोणमा, एकजना अधिवक्ताको दृष्टिकोणमा त्यहाँबाट सम्पादन भएको न्याय प्रणाली कस्तो छ? धन्यवाद सम्पूर्णमा। अनि खासमा मैले कानुनी दृष्टिकोणबाट भन्दाखेरि चाहिँ हाम्रो प्रथाजनित कानुन पनि नेपालको कानुनले चाहिँ मान्दै आइराखेको एउटा प्रमुख कानुनमध्ये, मान्यता दिएको प्रमुख कानुनमध्ये एउटा प्रथाजनित कानुन पनि हो। यसमा चाहिँ कतिपय कुरा चाहिँ हजुरको चाहिँ जुन प्रथा दर्शक, यो जस्तो अब वर्गरवालाले न्याय प्रणाली सम्पादन गर्छ भन्ने कुराहरू यहाँ राख्नुभयो। कस्तो सम्पादन, त्यसको अभ्यास चाहिँ के छ नि तपाईँको दृष्टिकोणमा, तपाईँको हेराइमा, अनुभवमा? सर, म न्यायमा प्रवेश गर्नुभन्दा पहिले कनै भाइले राखिएको चुनावी प्रणालीको बारेमा अझ केही थप स्पष्ट पार्न म चाहन्छु। ठिक छ, प्लिज। माघ महिनाको पहिलो हप्ताभित्र चाहिँ माघी भव्य रूपमा मनाउने, जस्तै माघ 1 गते माघ लहान, माघ 2 गते माघी दिवानी, त्यसपछि यो 3-4 दिन माघी मनाउने चलन हुन्छ। दोस्रो हप्तादेखि बर्घर चयनको प्रक्रिया सुरु हुन्छ। दोस्रो हप्तामा 9 गतेतिरबाट यो बर्घर चयनको काम सुरु हुन्छ र बर्घर चयन गर्ने क्रममा बर्घरको निर्देशन अनुसार गाउँका सबै घरधुरीका कम्तीमा 1 नत्र 2 जना महिला पुरुष हुने गरी भेला गराइन्छ। एक ठाउँमा तोकिएको ठाउँ हुन्छ, त्यो सामूहिक ठाउँ पनि हुन सक्छ अथवा बर्घरको आफ्नो घरमा पनि हुन सक्छ। एउटा साझा ठाउँमा गाउँभरिका मान्छे भेला हुने गर्दछन् र त्यो चयनको क्रममा सुरुमा त्यहाँ गत सालको कामको समीक्षा हुन्छ सर। बर्घर र त्यो बर्घरको टिमले के राम्रो काम गर्नुभयो, के नराम्रो काम गर्नुभयो, कुन काम गर्न सक्नु भएन लगायतको विषयमा समीक्षा हुन्छ। र बर्घरको बारेमा मात्र समीक्षा हुँदैन, त्यहाँ गुरुवाको बारेमा समीक्षा हुन्छ, केशवकाको बारेमा समीक्षा हुन्छ, अनि चौकीदारहरूको बारेमा पनि समीक्षा हुन्छ। र बर्घरमा अघि न कनै भाइले थपिएको जनजाति चाहिँ कुरा, त्यसमा अर्को पनि हुन्छ हाम्रो त्यहाँ चयन गर्ने काम। पुरानो परम्परा अहिले त त्यो लगभग ब्रेक भयो। त्यो के हो भन्दाखेरि दमाई राख्ने अथवा लुगा सिउने, गाउँभरिका मान्छेले एकजनालाई लुगा सिउने मान्छे चयन गर्ने पनि गर्छ यही माघीमा। त्यसपछि कामी राख्ने अथवा हाम्रो कृषिका सामग्रीहरू, हलो र हँसिया लगायतको फलामको काम गर्नको लागि एउटा साझा मान्छे चयन गर्ने काम पनि त्यो बेलामा गर्ने परम्परा हो। यसरी समीक्षा गरिसकेपछि त्यसपछि बल्ल अब नयाँ चयनको कुरा आउँछ। नयाँ चयनको कुरा प्रस्ताव आइसकेपछि अब त्यो बर्घरले आफ्नो इच्छा पनि जाहेर गर्न सक्नुहुन्छ अथवा गाउँभरिका मान्छेले कसलाई प्रस्ताव गर्नुहुन्छ त्यही अनुसार चयन गर्ने भन्ने प्रस्ताव राख्नुहुन्छ। त्यसपछि उम्मेदवारी सुरु हुन्छ सर। म बन्न चाहन्छु भनेर त्यहाँ 2-4 जना 6 जना तयार हुन्छन्। त्यसपछि उम्मेदवारी हुन्छ। यदि सर्वसम्मत भयो भने उम्मेदवारीको आवश्यकता परेन, तर 2-4 जना यदि उम्मेदवारको त्यहाँ तयारी हुनुभयो भने उम्मेदवारी त्यहाँ सुरु हुन्छ। त्यसपछि उम्मेदवार 2 जना भयो, 3 जना भयो भने ती मध्ये कसलाई बनाउने भन्ने फेरि सहभागीहरूको बीचमा मत आफ्नो विचार राख्ने सुरु हुन्छ। त्यो क्रममा फलनाको पक्षमा हामी छौँ भन्ने एउटा छलफल चल्छ र अन्तमा सर्वसम्मति भयो भने तिनी मध्येबाट एकजनालाई बर्घर बनाउने र बाँकी सहायक बर्घरहरू र अरू चिरकियाहरू चयन गर्ने हुन्छ। होइन भने भोटिङ गर्ने चलन पहिले सुरु भएको छ। गाउँभरिका हरेक मतदाताले घरबाट 1 जना अथवा बढीमा 2 जना यसरी उपस्थित हुन्छन्। त्यो भएकाहरूले मत आफ्नो दिनुहुन्छ र सबभन्दा बढी मत ल्याउनेलाई त्यहाँ बर्घर रूपमा चयन गर्ने गरिन्छ। डाक्टर साहब, म यसैमा मेरो अलिकति परिपूरक के अरे प्रश्न राख्न चाहन्छु। अब यहाँ विभिन्न पदहरू हुने भयो, यहाँले अघि भने जस्तै त्यहाँ विभिन्न कार्य विभाजन पनि हुने भयो। ती सबै पदमा अब जस्तो हामीले सामान्य बुझाइमा अर्थात् अर्को एनजिओको चुनावको जस्तै भन्ने ढङ्गले बुझ्दाखेरि हाम्रो दर्शकहरूले पनि त्यसरी बुझ्नुहुन्छ होला।
त्यसरी सबै पदमा चुनाव हुने हो कि एउटा पद अर्थात् त्यसको नेतृत्व मात्रै चुनाव हुने, कस्तो हुन्छ त्यो चाहिँ? अहिलेसम्मको अभ्यास हेर्दाखेरि सर बर्गरकोमा अलि बढी उम्मेदवार तयार हुने। बर्गर भनेको नेता हो, अर्थात् भलमन्सा भलमन्सा अथवा बर्गर अगुवा हुनुहुन्छ, उहाँको चुनाव भएको हामीले पाइराखेका छौँ। बाँकी कुरा सहमतिमै गाउँका मान्छेहरूले मिलाएको हामीले अभ्यास पाएको छौँ सर। यसले चयन हुनेको छ। त्यसपछि अब न्याय निरूपणको विषयलाई हामी प्रस्तुत गर्ने हो भने नेपालमा रहेका आदिवासीहरूका परम्परागत अथवा प्रथाजनित कानुनलाई, अभ्यासलाई नेपालको कुनै पनि कानुनले कानुनी रूपमा, लिखित रूपमा मान्यता दिएको छैन। मैले एकदम क्लियरली भन्ने हो भने हाम्रो थारूहरूको पनि कुनै पनि प्रथाजनित कानुनलाई नेपालको कुनै ऐन कानुन संविधानले कानुनी मान्यता दिएको छैन। तर अभ्यासमा हेर्ने हो भने जस्तै अदालतहरूमा कहिलेकाहीँ यस्ता विषयमा थारूहरूको प्रथाजनित कानुनसँग जोडिएका कुनै मुद्दा मामिला भयो भने नेपालको जुन थारूहरूको परम्परागत ठुलो संगठन थारू कल्याणकारी सभाका जिल्ला सभापति, उपसभापति अथवा सचिवहरूले अदालतमा गएर बयान दियो भने त्यो बयानको आधारमा पनि थारूहरूको प्रथाजनित कानुनलाई आधार मानेर थारूको पक्षमा निर्णय भएको चाहिँ हामी पाउँछौँ। त्यसर्थ अभ्यासमा चाहिँ केही प्रथाजनित कानुनहरू अभ्यासमा रहेको हामी पाउँछौँ। तर कानुनी रूपमा नेपालको कानुनले थारूहरूका प्रथाजनित कानुनलाई कानुनी मान्यता दिएको छैन सर। तर तथापि यो नहुँदा हुँदै पनि थारू गाउँहरूमा सिमानाको सम्बन्धमा, लेनदेनको सम्बन्धमा, सेलिब्रिटी लेनदेनको सम्बन्धमा, त्यसपछि पूजापाठको विषयमा लगायतको यो संस्कृति संरक्षणका विषयमा कुनै यदि विवाद सिर्जना भयो, बर्गर कहाँ उजुरी पर्यो भने बर्गरले दुईटा चरणमा छलफल गराउनुहुन्छ। एउटा चरण चाहिँ आफू र आफ्नो टिम, जस्तै सहायक बर्गर हुन्छ, चिरैया हुन्छ, चौकीदार हुन्छ, त्यो टोली एउटा समिति हुन्छ, उनीहरूको बीचमा छलफल गरेर टुङ्गो लगाउनुहुन्छ। यदि त्यसमा पनि टुङ्गो लाग्न सम्भव देखिएन, अलि विवाद ठुलो रहेछ भने गाउँभरिका सबै मान्छेलाई जुटाएर सबैको सामुन्यमा छलफल गराउने र सबैको सामुन्यमा राय लिएर बर्गरले निर्णय दिनुहुन्छ। यसरी निर्णय दिइसकेपछि त्यो विवाद रहित हुन्छ। सबैको बीचमा छलफल गराएर टुङ्गो लाउने भइसकेपछि फेरि त्यसको मुद्दा लाग्ने, मुद्दा चलाउने भन्ने कुरा अभ्यास प्राय छैन हाम्रो बीचमा। त्यसर्थ सर्वसम्मत निर्णय अथवा बर्गरले जे निर्णय लास्टमा सबैजनाको सहभागितामा जे निर्णय दिनुहुन्छ त्यो निर्णय सबैलाई मान्ने अभ्यास हाम्रो हुनाले यसले चलन रहेको छ। डाक्टर गोपाल, मैले यही पृष्ठभूमिमा अब हाम्रो दर्शकहरू सबै खालका छन्, थारू समुदायका छन्, अरू समुदायका, हिमाली समुदायका पनि छन्, उहाँहरूलाई पनि बुझ्ने ढङ्गले भनिदिनुहोस् कि अब थारूहरू त अब के अरे पूर्वको सुनसरीदेखि पश्चिमको कञ्चनपुरसम्म, अघि यहाँले भने जस्तो अन्तर्राष्ट्रिय विदेशमा पनि रहेका छन्। अब तिनीहरूमा अब एउटा झुन्ड एउटा गाउँमा एउटा बर्गर हुने हो कि एउटा जिल्लामा हुने हो कि कतिवटा छन् त नेपालभरि? हरेक गाउँमा एकजना बर्गर, मूल बर्गर र गाउँको टोल हुन्छ, त्यसमा सहायक बर्गर रहने हुन्छ र यो परम्परागत चलन हो सर। र पछिल्लो चरणमा आएर अब के अरे क्षेत्रीय स्तरको बर्गर संगठन, जिल्ला स्तरको बर्गर संगठन, नेसनल बर्गर संगठन पनि पछिल्लो चरणमा आएर यो नेटवर्क बनेको छ। तर पुरानो अनुसार हरिजेन्टल संगठन हो अथवा यसलाई अङ्ग्रेजीमा हरिजेन्टल, नेपालीमा चाहिँ समान प्रकृतिका बर्गरहरू रहने गर्छन्। हरेक गाउँमा स्वतन्त्र बर्गर रहन्छ, अर्को गाउँसँग कुनै त्यसमा सम्बन्ध हुँदैन, खालि बर्गरको हिसाबले सम्बन्ध रहन्छ। तर निर्णय प्रक्रियाको हिसाबले एउटा गाउँको बर्गरलाई अर्को गाउँको बर्गरले हस्तक्षेप गर्दैन। त्यसर्थ स्वतन्त्र रूपमा हरेक गाउँमा बर्गर निर्णय गर्न पाउँछ। हुन्छ, म कन्हैयाजी कहाँ जान चाहन्छु। कन्हैयाजी, अब यो निर्णय प्रक्रियाको कुरा आएको छ, अब निर्णय चाहिँ कसरी हुन्छ त? अब कुन प्रक्रियाले निर्णय हुन्छ कि एकल निर्णय हुने हो कि त्यसको नेतृत्वले गर्ने हो कि सामूहिक निर्णय हुन्छ कि कसरी हुन्छ? अब विभिन्न विषयमा निर्णय त गरिने भयो। अब यो खास गरिकन अघि मैले कचेरीको कुरा गरेको थिएँ। यो निर्णय गर्दाखेरि यो न्यायसङ्गत निर्णय कस्तो हुन्छ भने एउटा कुनै मुद्दा मामिला पर्यो, केही भयो भने त्यहाँ कचेरी भन्ने हुन्छ। कचेरीमा त्यो बर्गर मूली मान्छेले सबै गाउँका टोलहरूलाई बोलाउँछ। त्यो बोलाउने क्रममा हाँक पार्ने पनि भन्छन्, ठुलो स्वरमा कराउने। यदि टोल ठुलो छ भने त्यही चौकीदार गएर
घर घरमा गएर सबैलाई जानकारी गराउने अनि फिक्स गरिएको टाइममा सबै जम्मा हुने। त्यहाँ जम्मा भइसकेपछि त्यो मुद्दा मामिला सम्बन्धी सबैले चाहिँ कचेरी गर्ने, कचेरी छलफल गर्ने, उसको कसको गल्ती दोष कसको छ, को सही छ, को गलत छ, सबै कुरा सबै घरधुरीहरूबाट सुनेर, त्यसमा घरधुरी मात्रै नभएर घरमुली मात्रै नभएर अरू अन्य सहभागी पनि आउन सक्छन्। ती सहभागीहरूले जस्तो कि कसले त्यो देखेको छ अथवा कसैले चाहिँ त्यो कुरा थाहा पाएको छ भने उसले पनि आफ्नो कुराहरू त्यहाँ राख्न पाउँछ। अनि त्यो सम्पूर्ण सहभागीहरूको प्रमाण अनुसार त्यहाँ चाहिँ न्याय निसाब गर्ने गरिन्छ। यसरी त्यो कचेरीमा खास गरी पूर्ण रूपमा प्रजातान्त्रिक ढङ्गबाट हुने भावनाले पनि यो हाम्रो गाविस भयो, त्यसपछि गएर अदालतहरूमा पनि त्यो थारूहरूले गरेको एउटा निर्णयलाई चाहिँ खास गरिकन मान्यता दिने कुराहरू पनि छ। जस्तो अघि भन्नुभयो कि यो थारू कल्याणकारिणीको जिल्ला सभापति भयो, त्यसपछि बर्गरका मतावाहरूको जुन निर्णयले अदालतले, चौकीले, यिनीहरूले पनि मान्यता दिएको अवस्था छ। अब कानुनी कुरामा अलिकति मैले अघि थप्न चाहन्छु, अलिकति थप्दा हुन्छ कि यो कानुनी कुरा कस्तो छ भने सरकारले हुन त अहिलेसम्म मान्यता त दिएको छैन, तर पनि सरकारको संविधानमा अहिले 2072 संविधान 2072मा हेर्नुहोस् कानुनी कुराहरू प्रष्ट रूपमा राखेको छ। जस्तो भाग 1 को धारा 3 मा पनि छ। धारा 3 पढ्ने हो भने नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र हो। यहाँ विभिन्न किसिमका जात जातिहरू बसोबास गर्छन्। ती जात जातिहरूका विभिन्न संस्कृतिहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, बचाउनुपर्छ भन्ने कुरा धारा 3 मा पनि छ। त्यो भन्छ, तर चाहिँ अझैसम्म त्यो लागू चाहिँ अझै भएको छैन। त्यसै गरी अर्को संविधानको भाग 4 को डाइरेक्टिभ, भाग 4 को एउटा डाइरेक्टिभ प्रिन्सिपल्स, पोलिसिस एन्ड अब्लिगेसन्स अफ द स्टेट भन्नेमा पनि धारा 51 मा जाने हो भने त्यो धारा 51 को उपधारा 1 को 2 मा पनि प्रष्ट रूपमा यी विभिन्न जात जातिका प्रथाजनित कानुनहरूलाई, प्रथाजनित व्यवस्थाहरूलाई, संस्कृतिहरूलाई हामी बचाएर जानुपर्छ भन्ने कुरा लेखेको छ। त्यसै गरी यही धारा 51 कै उपधारा धारा 51 कै उपधारा 2 को 3 मा पनि र 4 मा पनि यो कुरा उल्लेख छ, जसलाई हेरेर हामी चाहिँ सरकारसँग पनि हाम्रो प्रथाजनित कानुन व्यवस्थालाई मान्यता दिनुहोस् भन्ने कुरा हामी एउटा लिगल रूपमै हामी दाबी गर्न सक्छौँ। त्यति मात्रै नभएर अब हाम्रो नेपाल चाहिँ विभिन्न किसिमका अन्तर्राष्ट्रिय यो ट्रिटीहरूमा हेर्नुहोस् साइन गरेको छ। जस्तो कि यो कन्भेन्सन, यो जेनेभा कन्भेन्सन 1989 को भयो, त्यसपछि गएर जेनेभा कन्भेन्सनको ILO एक्ट 169 मा पनि नेपाल एउटा पक्षको रूपमा साइन गरेको छ। अब यसरी साइन गरेको हुनाले नेपालले पनि अन्तर्राष्ट्रिय कानुनहरू, यो जनजातिहरूदेखि लिएर हाम्रा विभिन्न किसिमका जात जातिहरूको प्रथाजनित कानुनलाई मान्यता दिनुपर्छ है भन्ने कुरा चाहिँ ILO एक्ट 169 मा उल्लेख गरिएको छ। त्यसमध्येमा पनि त्यही ILO एक्ट 169 को धारा 5 र धारा 2 मा जाने हो भने पनि यी विभिन्न जात जातिका प्रथाजनित कानुन व्यवस्थाहरूलाई मान्यता दिनुपर्छ है भन्ने लेखेको छ। अब नेपालले म चाहिँ यी अन्तर्राष्ट्रिय कानुन व्यवस्थाहरूले जनजातिहरूका लागि एउटा व्यवस्था गरिएका कानुन मान्छु भनेर साइन गरेको हुनाले पनि ती जनजातिहरूका, जस्तो हजुरले भन्नुभयो पहाडमा पनि छन्, त्यसपछि तराईमा पनि छन्, पूर्व पश्चिम जहाँ जहाँ यी प्रथाजनित कानुन व्यवस्थाहरू लागू पहिलादेखि चलिआएका छन्, यी प्रथाजनित कानुन व्यवस्थाहरूलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ, मान्यता दिनुपर्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले पनि मानेको हुनाले यसलाई हामी चाहिँ मान्यता दिनुपर्छ भन्ने पक्षमा छौँ। जसले गर्दा अहिले चाहिँ मतावा समिति भन्ने गठन भएको छ नेपालमा। नेपालको थारूहरूमा खास गरिकन यी थारूहरूले गठन गरिएको मतावाहरूले पनि हाम्रा यी प्रथाजनित कानुन व्यवस्थाहरूलाई सरकारले मान्यता दियोस् भनेर पहिलेदेखि नै उनीहरू चाहिँ
डेलिगेसनमा जाने गाविसहरू जीविसहरूदेखि लिएर यो सिडिओ कार्यालयहरूमा पनि आफ्ना कानुनहरू मान्यता होस् भन्ने विभिन्न किसिमका मागहरू राखेर प्रस्तुत गर्नुभएको छ। तर पनि अझैसम्म ती मागहरू पुरा त भएका छैनन्। हामी यो पुरा होस् भन्ने पक्षमा छौँ। डाक्टर गोपाल, यसमा थप छ यो मान्यता अन्तर्राष्ट्रिय सन्धि महासन्धिले मान्यता दिएको कुरा त आएको छ। अघि यसले नेपालको कानुनले मान्यता दिएको छैन, यसमा थप केही राख्नु? ठिक छ, एकदम राम्रो कुरा छलफलमा आयो। यो संविधानमा सैद्धान्तिक कुरा छ तर कानुनी रूपमा लागू भएको अवस्था छैन। म यसरी वाक्यमा राख्छु, खालि सैद्धान्तिक रूपमा यो संविधानको सैद्धान्तिक विषय चाहिँ एउटा गहना मात्र हुँदो रहेछ, लगाउन मिल्ने गहना हो तर त्यसले अधिकार नदिने खालको यो व्यवस्था संविधानमा व्यवस्था छ। यो तपाईँ हामी आदिवासी जनजातिहरूलाई पुर्याउनको लागि र तिनीहरूको लागि छ है व्यवस्था भनेर एउटा पुर्याउने एउटा देखाउने मात्रै गहना सो मात्रै हो, त्यसले अधिकार सुनिश्चित गरेको अवस्था छैन। त्यसै गरी अन्तर्राष्ट्रिय सन्धि महासन्धि जस्तो आइएलओ कन्भेन्सन 169, त्यसपछि पृथ्वी सम्मेलन लगायतको विभिन्न सम्मेलनहरूको उसमा नेपालले रेटिफिकेसन गरेको छ, हस्ताक्षर गरेको छ, यो सत्य कुरा हो। तर यसलाई जोडेर अथवा यी राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि महासन्धि र नेपालको संविधानको सैद्धान्तिक पक्षमा दिएका व्यवस्थालाई कानुनी रूपमा कार्यान्वयन गर्न अहिलेसम्म व्यवस्था भएको छैन। यसमा किन म कसरी राख्न चाहन्छु भन्दाखेरि जस्तै योभन्दा पहिलेको व्यवस्थापिका संसदमा जहाँ हामी पनि थियौँ, त्यो बेलामा मुलुकी ऐनको सट्टामा देवानी ऐन र फौजदारी को लागि दुईटा छुट्टै बृहत कानुन प्रस्ताव भयो र त्यसमा हामी धेरै बहस गऱ्यौँ। लिखित रूपमा पनि हामी संशोधनहरू नेपालका आदिवासी जनजातिका प्रथाजनित कानुनसँग जोडिएका धेरै विषयहरू हामी त्यहाँ प्रवेश गरायौँ। तर अन्तर्गत हामीले भनेको त्यहाँ कुनै पनि राखिएन। सबै यो प्रथाजनित यो थारू मात्र होइन कि थारू, मगर, राई, लिम्बू लगायतका आदिवासी जनजातिहरूको, मुस्लिमहरूको, दलितहरूको प्रथासँग जोडिएका धेरै कुराहरू मैले नै आफै पनि लिखित प्रस्ताव संशोधन प्रस्ताव पेश गरेको हुँ। त्यसलाई अब बहुमतमा, अब हामी त अल्पमतमै थियौँ तर त्यो बहुमतको हिसाबले उहाँहरूले कुनै पनि तर एउटै धर्मसँग हिन्दूसँग जोडिएको कानुनहरू अथवा अभ्यासहरू अक्षरशः राख्ने काम भयो। तर विभिन्न आदिवासी जनजातिहरूसँग जोडिएका प्रथाजनित कानुनसँग जोडिएका अभ्यासहरूलाई त्यो कानुनमा समावेश गरिएन। यसको मतलब के हो भन्दाखेरि अहिले पनि राज्य संयन्त्र अथवा राज्य चाहिँ नेपालका आदिवासी जनजातिहरूको प्रथाजनित कानुनलाई कानुनी रूप दिन अहिले पनि तयार छैन। खालि बाहिर देखाउने आइएलओ कन्भेन्सन छ है भन्ने, तर आइएलओ कन्भेन्सनको एउटा पनि प्रोभिजन कार्यान्वयनमा नलाने। त्यसै गरेर सिबिडी कन्भेन्सन 1992 त्यसमा पनि 8J मा अधिकारहरू छ जुन चाहिँ प्रथाजनित कानुन र उनीहरू आदिवासी ज्ञानसँग जोडिएका आदिवासीका अधिकारका कुराहरू व्यवस्थित गरिएको छ। यो कुरालाई पनि कार्यान्वयन गर्न राज्य पक्ष अहिले पनि कुनै पनि कानुन बनाउन तयार छैन। यसै गरेर अब यो विभिन्न अभ्यास अहिले भइराखेको अवस्थामा स्थानीय तहले पुग्यो। स्थानीय तहले बनाउने कुनै पनि ऐन कानुनमा प्रथाजनित कानुनसँग जोडिएका व्यवस्थाहरू गरिएका छैनन्। बहस चलिराखेको छ। कनैलाल भाइले भने जस्तै छलफल बहस भइराखेको छ, दबाब भइराखेको छ। जस्तै तराईमा त थारूहरूको परम्परागत अलि सशक्त छ, बलियो छ, उनीहरूले सहयोग नगर्ने हो भने विकास निर्माणको काम हुनै पाउँदैन, ठप्पैले सरह बन्छ। तर त्यस कारणले गर्दाखेरि गाउँपालिका नगरपालिकाहरूमा ठुलो दबाब छ। ती दबाब हुँदै पनि अहिले पनि स्थानीय तहले बनाएका कानुनमा पनि प्रथाजनित कानुनलाई कानुनी मान्यता दिने भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको अवस्था छैन। यसर्थ अझ पनि सङ्घर्ष अझ गर्नुपर्छ। तपाईँ हामी जस्तो यता बद्धी बहस चलाउने र अभ्यासमा रहेका वर्गहरूलाई यसलाई कानुनी मान्यता दिलाउनको लागि राज्य पक्षलाई दबाब दिने, सङ्घर्ष गर्ने, यो निरन्तर दिनुपर्छ जबसम्म हामी प्राप्ति गर्न सक्दैनौँ। प्राप्ति गरेर फेरि कार्यान्वयनको पाटो अर्को रहन्छ। त्यसर्थ अझ पनि धेरै सङ्घर्ष गर्न जरुरत छ भन्ने कुरामा राख्न चाहन्छु। हस्, धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामी जनसवाल कार्यक्रममा यो आदिवासी जनजाति थारू समुदायको प्रथाजनित संस्था बर्गरको बारेमा हामी विशेष छलफल गरिरहेका छौँ। हामीसँग कार्यक्रममा हुनुहुन्छ डाक्टर गोपाल दैत र त्यसै गरिकन हामीसँग जापानबाट जोडिनु भएको छ कनैलाल चौधरी। म यो छलफललाई हामी जारी राख्नेछौँ, तर एकैछिनको यो विश्रामपछि हामी तुरुन्तै आउनेछौँ।
फैलरा माचिना दुम महामारी रोक्ना दौ उपाय हिके अक्कुन सौसे बेलखा राजे दुम तहस नहस कमआ लक्का कोरोना महामारी ती बछरा आगे खोको बाकी या छिको बाकी बैयन उठा बेडा बेडा नु सबुन अम्ती रगड रगड खेक्खा नोडरा खेक्खा ती बैनु भर्सक मा होसा बैनु मास्क लगबा या रुमालती उठा उङ्गना गुटी अडपानु या ओठेम नलख ननोत भीड़भाड़ नु मा कालो तंगार या और आलर संगे खखरो बाकी 3-4 डेगती गेच्छा पछनखरा ठिक मा मिला बहुत और गला मा मिला बहुत लगातार नडी बर्ना सांस मा फेरा कठिन मन्ना लगातार छतिनु कष्ट मन्ना या अठिया बाना सुक्खा खोकी लगना और शरीर खड़दना लेखा लक्षण यत्रो होले नमन लेक आनुम कोरोना भाइरस संक्रमण मंजका हूँ मना उंगी हेद्यता स्वास्थ्य केन्द्र या स्वास्थ्य अस्पताल नु चाँडेम संपर्क ननके महामारी ती बछरा आगे नेकानुम चिओत की मामनो होमरत मिलरोत की ननोत एलचोत की माला सावधानी होत की जिया पिटु कोरोना भाइरस हराबोत की अम्बोत इन्डिजिनियस टेलिभिजन। आदरणीय दर्शक विश्रामपछि तपाईँलाई फेरि म स्वागत गर्न चाहन्छु। यो जनताको सवाल जनसवाल कार्यक्रम हो र यो कार्यक्रममा हामी आज आदिवासी थारू समुदायको प्रजातान्त्रिक संस्था बर्गरको बारेमा हामी छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर गोपाल दहित, यसै गरिकन हामीसँग अर्का अतिथि हुनुहुन्छ कन्हैयालाल चौधरी र अधिवक्ता गीता चौधरी पनि हामीसँग समय समयमा जोडिनु भएको छ, तर उहाँ छुट्टिनु भएको छ प्रविधिको कारणले गर्दाखेरि। डाक्टर गोपाल दहितलाई म यो मान्यताकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूले मान्यता दिएको छ, तर त्यसमा चाहिँ विशेष व्यवस्थाहरू गरेर अर्थात् यो गर्दाखेरि चाहिँ मानवाधिकारसँग उल्लङ्घन गर्ने प्रशासनिक संस्थाहरू चाहिँ अर्थात् अधिकारलाई मिच्ने प्रशासनिक परम्पराहरू चाहिँ मान्यता दिइँदैन भन्ने कुरा पनि त्यसमा छ होला मेरो विचारमा। त्यसैकारण यो परम्परागत प्रथाहरूले हाम्रो मानवाधिकारसँग आधुनिक व्यवस्थासँग कतिको तालमेल मिल्छ, कतिको विरोधाभास छ कि के छ? मान्यता त दियो तर विरोधाभास पनि हुनसक्छ नि। यसलाई हामी यसरी बुझौँ, अब अन्तर्राष्ट्रिय मूल्य मान्यता कहाँ आवश्यक पर्छ भन्ने कुराको विश्लेषण पनि हुन जरुरत छ। किन भन्दाखेरि स्थानीय स्तरमा हुने अभ्यास, थारूको बीचमा हुने अभ्यास, थारू र नेपालीहरूको बीचमा हुने अभ्यास र थारू विदेशीहरूसँग हुने अभ्यास र त्यो बेलामा सृजित हुने कानुनी प्रश्नहरू, त्यसले मानव अधिकार राष्ट्रिय र स्थानीय स्तरको मानव अधिकारका कुराहरूको विषय छलफलको विषय हुन सक्छ, टुङ्गे लगाउनुपर्ने विषय हुन सक्छ। तर हामी के देखिराखेका छौँ भन्दाखेरि स्थानीय स्तरमा थारूको बीचमा हुने पनि जुन प्रजातान्त्रिक कानुनसँग जोडिएका विषय पनि कानुनी रूपमा मान्यता नपाएको प्रमुख विषय रहेको छ। त्यसपछि नेपाली समाज अब क्रमशः मिश्रित हुँदैछ। पहिले त हिमालतिर हिमाली भेगमा को समुदाय आदिवासीहरू बस्नुहुन्थ्यो र पहाडतिर फेरि पहाडतिरको विभिन्न जाति समुदाय छ। त्यसै गरी तराईमा पनि विभिन्न आदिवासी जनजातिहरूको आफ्नो एकल अथवा अधिकांश बहुमत बसोबास थियो। 90%, 90, 95% जस्तै तराईको 30-40 वर्ष अगाडि हेर्ने हो भने तराईको अधिकांश जिल्लामा 90% भन्दा बढी थारूहरूको बसोबास थियो। अहिले आएको थारूहरू समेत अल्पमतमा परिराखेको अवस्था छ। यसले गर्दाखेरि समाज मिश्रित समाज बन्दैछ, जसले गर्दाखेरि सबै ठाउँमा यही कानुन अभ्यासमा लानै पर्दछ भन्ने कुरा बाध्यकारी नबन्न सक्छ। तर के हो भन्दाखेरि यस्ता प्रसङ्ग उठ्यो भने, प्रथाजनित कानुनसँग सरकार राख्ने समुदाय र विषय उठ्यो भने त्यो बेलामा प्रथाजनित कानुनले कानुनी मान्यता पाउने र न्याय निरूपण हुने भन्ने एउटा अभ्यास रह्यो भने त्यो सर्वमान्य मान्यता बन्न सक्छ। मेरो भनाइ यहाँनिर हो। त्यसपछि अब ह्युमन राइटको कुरा यो महत्त्वपूर्ण विषय छ। मानिस जन्मिँदै अब स्वतन्त्र रहन्छ र हरेक खालको मानव अधिकारको उसले सुनिश्चितता हुनुपर्दछ, पाउनु पर्दछ भन्ने यो अन्तर्राष्ट्रिय मूल्य मान्यता छ। यसलाई मैले कसरी भन्न चाहन्छु भन्दाखेरि मानव भएर बस्न पाउने अधिकारलाई थारूहरूको कुनै पनि प्रथाजनित कानुनले प्रतिबन्ध लगाएको हामी पाउँदैनौँ। कुनै पनि पेसा व्यवसाय गर्नको लागि थारू हरेक घरधुरी हरेक व्यक्ति स्वतन्त्र छ हजुरको। त्यसमा आफ्नो अधिकार प्रयोग गर्दाखेरि अर्काको अधिकार हनन गर्नुहुन्न भन्ने मान्यता पनि थारू समाजमा छ। किनकि अर्काको अधिकार हनन गर्दाखेरि ऊ आफू पनि प्रताडित हुने र अरू पनि दुःख पाउने अथवा न्यायको प्रश्न उठ्ने रहन्छ। यसर्थ
आफ्नो हक प्रयोग गर्दा अरूको हकमा अरूको अधिकारमा हस्तक्षेप नहुने गरी अभ्यासमा ल्याउने चलन परम्परा थारू समाजमा छ। यसैले कारणले गर्दाखेरि थारूहरूको सानोभन्दा सानो निर्णय गर्दाखेरि पनि वर्गहरूले गाउँभरिका हरेक घरधुरीबाट एक मान्छे भेला गरेर निर्णय गर्ने चलन रहेको छ। सानो सानो कुरा निर्णय गर्दाखेरि, किनकि त्यहाँ एउटा पक्षको निर्णय गर्दाखेरि अर्को घरलाई, अर्को सदस्यलाई अन्याय नहोस् भन्ने हिसाबले छलफल गराएर अभ्यास गर्ने हाम्रो थारू परम्परागत प्रथाजनित कानुनमा रहेको हुनाले यो मानव अधिकारको मूल्य मान्यता विरुद्ध हामी रहेको पाउँदैनौँ। खालि के हो भन्दाखेरि अग्राधिकारका विषय हुन सक्छन् कतिपय विषयमा, जस्तै जल जङ्गल जमिन लगायतको यो सम्पत्तिहरूमा आदिवासीहरूलाई अग्राधिकारका कुरा। यो के हो भन्दाखेरि आदिवासीहरूको संरक्षणको विषय हो, आदिवासीहरूको पहिचानको विषय हो। त्यो विषयसँग जोडिएको हुनाले अग्राधिकार चाहिँ प्रश्न उठ्ने गर्दछ र यो छलफलको विषय र आदिवासीहरूले खोजिराखेको विषय पनि यही हो। किन भन्दाखेरि आजको प्रविधि र विकास र पावर एक्सरसाइजको हिसाबले धेरै देशको आदिवासीहरू पछाडि पारिएको अवस्था छ। नेपालमा पनि आदिवासी थारूहरू यो हिसाबले कुनै एक दुईजना व्यक्तिगत रूपमा पहुँच अलि बढी होला, तर समग्र समाजको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने अधिकांश थारूहरू स्रोत साधन, शिक्षा, स्वास्थ्य, रोजगार र अधिकारको एक्सरसाइज गर्ने ठाउँमा अधिकांश थारूहरू पहुँचबाट वञ्चित रहेको अवस्था छ। यसर्थ त्यो अधिकांश अथवा बहुजन हितायको लागि पक्षमा जाने हो भने अहिले पनि एक्सरसाइज गर्नुपर्ने, अभ्यास गर्नुपर्ने, दबाब दिनुपर्ने आवश्यकता चाहिँ हामी देख्छौँ। डाक्टर गोपाल दैत हाम्रो कार्यक्रममा आउने भनेपछि हामीले फेसबुक पेज, हाम्रो आधिकारिक फेसबुक पेज मार्फत हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई केही प्रश्नहरू छ भने पठाउनु भनेर हामीले आह्वान गरेको थियौँ। त्यसमध्येमा दुईवटा प्रश्नहरू आएका छन्, तर एउटा प्रश्न चाहिँ पछि यो राजनीतिसँग सम्बन्धित छ, म डाक्टर साहबलाई राख्नेछु। अहिले चाहिँ हाम्रो कन्हैयालालजीलाई राख्नुपर्ने स्थिति आयो, यो प्रश्न बाँड्नुपर्ने आयो। कन्हैयालालजीलाई अब यो हाम्रो दर्शकको प्रश्न चाहिँ हुन त डाक्टर साहबलाई नै सम्बोधन गरेर लेखिएको हो, तर उहाँहरूले प्रश्न प्रेषकले चाहिँ आफ्नो नाम उल्लेख नगरिदिनु भन्नुभएकोले म नाम राख्दिनँ। विगतमा उहाँको प्रश्न छ, यो प्रथाहरूको कुराहरू उहाँले लामो लेख्नुभएको छ, तर यो कमलरी प्रथा पनि एउटा प्रथा हो। कमलरी प्रथा पनि हाम्रो यो चाहिँ वर्गहरूले नै जन्माएको हो भन्ने टालको उहाँ चाहिँ त्यस्तो खालको कुरा छ। यस्तालाई पनि हामीले प्रथालाई निरन्तरता दिइरहने हो भन्ने प्रश्न छ। कन्हैयालालजी पहिला राखौँ अनि त्यस अब यो कमैया कमलरीको प्रथा भन्ने हो भने त यो सम्पूर्ण मान्छेलाई थाहा भएको कुरा हो। हेर्नुहोस्, वास्तवमा थारूहरू पहिलादेखि आफ्नो जग्गा जमिन आबादी गर्दै आए, तर जब 1951मा मलेरियाको उन्मूलन भयो, माइग्रेसनको मात्रा बढेर आयो, त्यहाँदेखि सबै जसो धेरै जसो थारूहरू भनौँ न आफूले भोग चलन गर्दै आएको जग्गा जमिन सबै गुमाउन पुगे। अनि त्यो जग्गा जमिन गुमाइसकेपछि अब खाने के त, कहाँ बस्ने भन्ने कुराको समस्या भयो। घाँस बाँस कपासको कारणले त्यहाँबाट कमैयाहरूको र कमलरीहरूको सिर्जना भयो। यो कुरा अब म आफै पनि एकदम भोगेको छु। हेर्नुहोस्, हाम्रो बाजे पनि 15-16 वर्ष बरघर चलाएर बस्नुभयो, मेरो बुवा पनि 7 वर्षसम्म बरघर चलाउनु भयो। हाम्रो घरमा पनि कमैयाहरू आजमा 16-17 थिए। हेर्नुहोस्, पहिलेदेखि नै कमैया हुनुहुन्थ्यो। तर त्यो कस्तो कमैया त भन्दाखेरि अब खान बस्न अब जग्गा जमिन छैन, सबै सरकारले अर्थात् सरकारी मानिसहरूले आफ्नो नाममा गरे उनीहरूको जग्गा। अब के खाने, के लाउने, कहाँ बस्ने भन्ने समस्या भयो, जसले गर्दाखेरि अब हाम्रो घरमा कमैया भनेर बस्नुभयो। अब त्यो कमैया बस्नु हो भन्दाखेरि उहाँहरूलाई वर्गहरूले, मतौले अथवा गाउँको मुलीले कमैया राख्या हो भन्ने होइन। यो त एउटा आफ्नो दैनिक जीवनयापन कसरी गर्ने भन्ने क्रममा उहाँहरूलाई बाध्यता पर्यो र मात्रै हो। नत्र वर्गहरूले कमैया प्रथा राख्ने भन्ने कुरा चाहिँ कहिले पनि स्वीकार गर्न सक्दैन। हेर्नुहोस्, र यसलाई चाहिँ हामी जहिले पनि कमैया प्रथालाई उन्मूलन गर्नै पर्छ भन्ने हो। अब यो कुरा हुन त कमैया प्रथा हेर्नुहोस् 2000मै उन्मूलन भयो, त्यस्तै गरेर कमलरी प्रथा 2006मा उन्मूलन भयो। तर पनि हाम्रो घरमा 2062 देखि लिएर 65 सम्ममा पनि कमैया हुनुहुन्थ्यो। अब उहाँलाई तपाईँ आफै जानुहोस्, यहाँ नबस्नुहोस्, अब कमैया प्रथा पनि उन्मूलन भइसकेको छ, यसो गर्नु हुँदैन भन्दा पनि उहाँ हाम्रो घरमा बस्न मन पराउनु भयो, बस्नुभयो, मैसँग बस्नुभयो, सँगै खानुभयो, सँगै काम गर्नुभयो। अब उहाँलाई मैले चाहिँ कमैया बस्नुपर्छ भन्ने अनि कमैया हुनैपर्छ भन्ने कुरामा कहिले पनि जोर पनि गरेन। अब यो कुरालाई
हामीले चाहिँ कमैया प्रथा बर्गरले राख्या हो भनेर हामी कहिले पनि विश्वास गर्नु हुँदैन र राख्नुपर्छ भन्ने पक्षमा छैनौँ र अहिले कमैया कमलरी भन्ने छँदा पनि छैनन्, जसले गर्दाखेरि वर्गहरूले कमैया कमलरी प्रथा राख्नुपर्छ भन्ने पक्षमा। हस् धन्यवाद छ। म हाम्रो डाक्टर साहबलाई म प्रश्न, हाम्रो दर्शकको प्रश्न छ, उहाँको प्रश्न चाहिँ टिकापुर घटनासँग सम्बन्धित छ। टिकापुर घटनाको सन्दर्भमा एकजना सांसद बैजनाथ चौधरीले अन्तर्वार्तामा चाहिँ यो भलभन्साको आदेश खाराले टिकापुर घटना घटेको हो, त्यसरी आदेश नदिएको भए चाहिँ टिकापुर घटना घट्दैन थियो भन्ने खालको चाहिँ कुरा भन्नुभएको छ। यसमा तपाईँ सहमत हुनुहुन्छ भनेर चाहिँ एकजना दर्शकले हामीलाई चिठी लेख्नु भएको छ। डाक्टर साहब, पहिलो कुरो त यो कमलहरी कमैयाको विषयमा बर्गरसँग जोडिएर जुन प्रश्न सोधियो, यो नितान्त फरक विषय हुन्। बर्गर संगठन र कमैया कमलहरी राख्ने परम्परा यो नितान्त फरक विषय हो। यो कमलहरीको विषयलाई लिएर बर्गर को प्रसङ्ग जोड्ने हो भने यसले अन्याय हुन्छ, किनभने बर्गरहरूले समग्र गाउँको हितको कुरा र जिम्मेवारी रहन्छ। कुनै एउटा व्यक्ति पेसा व्यवसायलाई मात्रै इङ्गित गरेर उसले न्याय निरूपण गर्दैन। र कमैया र कमलहरी राख्ने भनेको हरेक घरधुरीको आफ्नो पेसागत स्वतन्त्रता हो र कमैया कमलहरीहरू त्यहाँ कमैया कमलहरीको रूपमा काम गर्नु भनेको उहाँहरूको व्यक्तिगत स्वतन्त्रता र आर्थिक समस्याको रूपमा हामी बुझ्नु पर्दछ। यसर्थ बर्गरकै कारणले कमलहरी प्रथा सुरु भयो, बर्गरकै कारणले कमैया प्रथा भयो भन्ने हो भने यो सरासर गलत र अन्यायपूर्ण विश्लेषण हुन्छ। यसर्थ यो विषय कमलहरीसँग र कमैयासँग जोड्न हुँदैन, म एकदम क्लियरली राख्न चाहन्छु। यदि कमैया र कमलहरीलाई बर्गरसँग जोड्ने हो भने यसले चाहिँ आदिवासीहरूका परम्परागत सङ्गठनमाथि प्रश्न चिन्ह खडा गर्दछ, किनकि न्याय दिने सङ्गठनलाई नभएको आरोप लगाउने हो भने त्यस्ता सङ्गठनको भूमिका ओझेलमा पर्ने गर्दछन्। र हामी के बुझ्छौँ भन्दाखेरि यदि यस्ता प्रश्न यदि कतैबाट उठ्छ भने त्यो चाहिँ प्रथाजनित परम्परागत सङ्गठनको विरोधी हो र त्यस्ता साथीहरूलाई कुनै शक्तिले प्रथाजनित सङ्गठनका विरोधी शक्तिहरूलाई उहाँहरूले परिचालित गरेको छ। यस मानेमा उहाँहरू अब सही कुरा बुझेर यो निराधार आरोप लगाउन बन्द गर्नुपर्छ, छोड्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु, पहिलो विषय। दोस्रो चाहिँ अब टिकापुर घटनामा यो बर्गरकै आदेशमा प्रत्येक घरबाट चाहिँ गएको थिए अनि यो विकृति हो भन्ने तर्कलाई टिप्नु भएको छ। अब यो टिकापुरको घटनाको विषय मैले समग्रतामा यसरी भन्छु, नेपालमा भएका आदिवासीहरूले आफ्नो अधिकार र पहिचानको लागि सङ्घर्ष गर्ने क्रममा भएको दुर्घटना हो। यो सुनिश्चित रूपमा त्यहाँका बर्गरहरूले अथवा त्यो बेलाको नेतृत्व गर्ने थरिहोट थारुवान संयुक्त सङ्घर्ष समितिले योजनाबद्ध रूपमा त्यहाँ घटना गराएको होइन। यो चाहिँ यो सुनिश्चित रूपमा त्यहाँ बर्गर सङ्गठनलाई बदनाम गर्न खोजिएको अवस्था हो। यसर्थ त्यहाँ जनसहभागिताको विषयमा नेतृत्व पङ्क्तिको जिम्मा रहन्छ। सहभागिताको विषय हो, त्यो विषय बर्गरको भूमिका पनि रहन्छ, गाउँका किसानको भूमिका पनि रहन्छ, विभिन्न युवाहरूको भूमिका पनि रह्यो त्यो बेलामा जनसहभागिताको हिसाबले। तर त्यो जुन दुर्घटना, त्यो दुःखद दुर्घटना भयो, त्यो दुर्घटनाको पक्षलाई बर्गरसँग जोड्न कडापि मिल्दैन। उहाँ हाम्रो आदरणीय व्यक्तित्व हो बैजनाथ चौधरी, उहाँले यो थाहा नपाएर त्यहाँको वस्तुगत अवस्था, किनकि उहाँ धेरै टाढाको, टिकापुरबाट उहाँ धेरै टाढा हुनुहुन्छ, अरू जिल्ला परासीको उहाँ हुनुहुन्छ र सत्य तथ्य घटना उहाँलाई थाहा नभएको पनि हुनसक्छ। यसर्थ उहाँले जुन कुरा राख्नुभयो त्यो निराधार हो, त्यो झुटो हो, कपोकल्पित हो। थरहोट आन्दोलनलाई बदनाम गर्न अथवा बर्गर सङ्गठनलाई बदनाम गर्न उहाँले सायद कतैबाट दबावमा परेर यो निर्णय यो भन्नुभएको हुनु पर्दछ। तर सत्य कुरा के हो भन्दाखेरि त्यहाँ थारूहरूले आफ्नो अधिकार र पहिचानको लागि गरेको राजनीतिक आन्दोलनको क्रममा भएको दुःखद घटना हो र यसमा जनपरिचालनको हिसाबले बर्गरहरूको, अरू भलमन्साहरूको, अरू नेतृत्वहरूको भूमिका अवश्य पनि छ, यसलाई नकार्न मिल्दैन। तर के हो भन्दाखेरि त्यो घटनालाई
व्यक्तिगत रूपमा अथवा कुनै साङ्गठनिक रूपमा बदनाम गर्न हुँदैन, म यसो गर्न चाहन्छु। हवस्, म कन्हैया दाहालजी कहाँ जान चाहन्छु। अब यो प्रथाजनित संस्था वर्गहरूले चाहिँ निर्णय गर्दाखेरि कुनै गल्ती गर्दैनन् भन्ने निष्कर्ष हामीमा निकाल्न सक्छौँ कन्हैया दाहालजी? अब यो हरेक निर्णयहरूमा 100% भन्ने कुरा हुँदैन, किनभने यो कम्प्युटरले पनि अलिकति इरर त देखाउँछ। अब यो सामाजिक क्रियाकलाप हो, कहीँ बाहिरी कुराहरूबाट पनि एफेक्टेड हुन सक्छ। तर पनि पूर्ण रूपमा सहभागितामूलक भएको हुनाले सकेसम्म यो निकै नै पारदर्शी, निकै नै करेक्ट भनौँ न, उचित र सही निर्णय भएको हुनाले यसमा हामीले अलिकति खोट लगाउने हाम्रो कुरो चाहिँ रहँदैन भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। हामी कार्यक्रमको एकदम अन्तिममा आइपुगेका छौँ। म कन्हैया लालजीलाई नै थप प्रश्न गर्छु। अब जस्तो यो न्याय प्रणाली अर्थात् न्याय सम्पादन गर्ने क्रममा उहाँहरूले गर्ने क्रियाकलाप चाहिँ मेलमिलापको वातावरणबाट, छलफलको माध्यमबाट गर्ने भन्ने जुन प्रक्रियाहरूको कुरा अघि छलफलबाट आयो, तर देशको न्याय प्रणालीहरू हेर्ने हो भने केही मुद्दाहरू, केही समस्याहरू चाहिँ मेलमिलाप गराउनु हुँदैन भन्ने गरिन्छ। जस्तो रेप केसको कुराहरू आयो होला, त्यस्तै अब महिलाको संवेदनशील विषयहरूमा, बेचबिखनकै विषयमा ती कुराहरू पनि के अरे मेलमिलापको वातावरणले चाहिँ सम्पादन गर्ने गरेको भन्ने खालको कुराहरू आएको छ। तपाईँको के छ यसमा भनाइ? अब यो कुरा हामी दुईतर्फबाट एनालाइज गर्न सक्छौँ। एउटा चाहिँ राष्ट्रिय लेभलमा, अर्को स्थानीय लेभलमा। अब राष्ट्रिय लेभलमा कस्तो छ भने यो मेलमिलापको कुरो कतिपय कानुनहरूमा, हाम्रो नेपालकै संविधान 2072मा पनि नेपालमा एउटा समतामूलक समाज निर्माण गर्ने भन्ने क्रममा चाहिँ हाम्रो विभिन्न किसिमका जनजातिहरूका यिनी प्रथाजनित कानुनहरूलाई मान्यता नदिने भन्ने कुरा छ। अब यसले पनि कतिपय अवस्थामा एउटा क्ल्यासहरू ल्याइराखेको छ। त्यहाँ चाहिँ कानुनी रूपमा कतिपयको एउटा मानवीय हनन भइराखेको छ भन्ने कुरा हुन्छ। तर हाम्रो चाहिँ सिद्धान्त चाहिँ के हो भने सोलिडारिटी एन्ड युनिटी इन डाइभर्सिटी भन्ने हो। हाम्रो चाहिँ विविधतामा एकता भन्ने चाहिँ प्रमुख कुरा हो। हामी सम्पूर्ण जनजातिहरूका विभिन्न किसिमका संस्कृति कल्चरहरूलाई बचाएर लाने भन्ने कुरालाई हामी मध्यनजर राखेर गर्छौँ। तर यी संस्कृति कल्चर बचाउने क्रममा स्थानीय लेभलमा पनि कतिपय मुद्दाहरू चाहिँ कुनै व्यक्तिगत मान्छेहरू जस्तो वर्गहरूको इन्फ्लुएन्समा कुनै चाहिँ भनौँ न कसैलाई चाहिँ न्याय अन्याय रूपमा राम्रोसँग लेखाजोखा नगरेर निर्णय गरियो भने त्यहाँ कहिलेकाहीँ क्ल्यासहरू उत्पन्न हुने गर्छन्। अब ती क्ल्यासहरू उत्पन्न नहुन् भनेर हामी चाहिँ यो बर्गर सिस्टमलाई अलिकति व्यवस्थित, अलिकति चुस्त दुरुस्त रूपमा लगेर गयौँ भने र यी बर्गर सिस्टमहरूमा पनि हामी कतिपय कुराहरू चाहिँ सुधार गर्नुपर्ने कुराहरू छन्। यी कुराहरूलाई सुधार गर्दै लग्यौँ भने न्याय प्रणालीमा पनि एकरूपता अनि न्याय सिस्टममा पनि सबैलाई समान हिसाबले एउटा जस्टिस दिन सक्छौँ, इक्वालिटी प्रदान गर्न सक्छौँ भन्ने कुरालाई हामी चाहिँ बिर्सनु हुँदैन। यो कुरालाई हामी अलिकति अध्ययन र अनुसन्धान गरेर गयौँ भने पनि अझ राम्रो हुन्छ कि भन्ने मेरो विश्वास छ। हुन्छ, म डाक्टर दैत कहाँमा जान चाहन्छु। मेरो अन्तिम जिज्ञासा छ मेरो चाहिँ खास गरिकन यो आइएलओ महासन्धि 169 र युएनडिपीको अनुसार चाहिँ अहिले एपिक गराउनुपर्छ भनेर विभिन्न योजनाहरूमा एपिक गराउने प्रक्रियाहरू सुरु गरेको छ। एडिबी, वर्ल्ड ब्याङ्क, WWFहरूले चाहिँ गरेको छ र त्यो एपिक गराउँदाखेरि चाहिँ आदिवासी जनजातिको प्रथाजनित संस्थाहरूलाई मार्फत गराउने भन्ने यो आइएलओ महासन्धि 169 को र युएनडिपीको पनि होला। तर नेपालमा एपिक गराउँदाखेरि अब जातीय संस्थाहरूले अघि सर्ने, अर्थात् आदिवासी जनजाति महासङ्घ अघि सर्ने, तर समुदाय कम्युनिटी लेभलको जस्तो अब यो बर्गर जस्ता संस्थाहरूलाई चाहिँ थाहै नहुने कुराहरू छ। अब यो संस्थाहरूमा अर्थात् यो प्रशासनिक संस्थाहरू जुन छ उहाँहरूको यो क्षमताहरू नभएर हो कि के हो? डाक्टर साहब यसमा केही सुन्नुभएको थियो, अर्थात् केही विश्लेषण छ यसमा एपिकको बारेमा? विस्तृत रूपमा त मैले विश्लेषण रिपोर्ट हेर्न पाएको छैन। यो सम्बन्धीमा के प्रसङ्गलाई जोडेर यो प्रसङ्ग अगाडि सारिएको छ। तर
आदिवासी सङ्गठनहरूसँग कतिपय कार्यक्रमहरूमा सहभागी हुने, अन्तर्क्रियाहरूमा भाग लिने र आदिवासीहरूका परम्परागत सङ्गठनहरूमा प्रत्यक्ष काम गर्ने बेलामा मैले पाएको केही भिन्नता के हो भन्दाखेरि जुन सूचनाको सम्प्रेषण जुन परम्परागत सङ्गठनसम्म आदिवासी संस्थाहरूले पुर्याउन सक्नु पर्थ्यो त्यो सूचनाको अभाव एउटा हो। दोस्रो त्यहाँ समस्या के देख्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरूले, सन्धि महासन्धिहरूले प्रदान गरेको मूल्य मान्यता र अधिकारका विषय ती परम्परागत सङ्गठनसम्म राम्ररी पुग्न नसकेको अवस्था छ। दोस्रो विषय। र तेस्रो विषय के हो भन्दाखेरि यसलाई विषयान्तर गर्न खोज्ने विभिन्न प्रयासहरू हुन्छन्। जस्तै अब अघि न कनैलाल भाइले पनि प्रसङ्ग उठाउनु भएको थियो। त्यो के हो भन्दाखेरि अब यो आदिवासीहरूको अधिकारका विषय परम्परागत सङ्गठनलाई यदि बलियो बनाइदिने हो भने अरू समुदाय कहिलेकाहीँ ओझेलमा पर्ने, अन्यायमा पर्ने विषयलाई प्रसङ्ग त्यहाँ उठाइदिने आदिवासीका सङ्गठनहरूलाई को काम कर्तव्य, जिम्मेवारीलाई, अधिकारलाई विवादमा पारिदिने यो खालको भूमिका अर्को पक्षले पनि खेलिराखेको अवस्था। डाक्टर साहबलाई मैले यही बिन्दुमा मैले प्रश्न सोध्नु खोजेको के हो भने जस्तो वर्गहरूको प्रतिनिधित्व गरेर कुनै संस्थामा जानु पर्यो, कुनै सरकारी कार्यालयमा जानु पर्यो भने थारू कल्याणकारीले आफै जान सक्छै सक्दैन, अर्थात् नेपाल आदिवासी जनजाति महासङ्घ जान सक्छै सक्दैन। प्रश्नको मूल मर्म चाहिँ यहाँ हो, वर्गहरूको प्रतिनिधित्व थारू कल्याणकारीले गर्छ। अब हाम्रो दुईटा हिसाबले हामी यसलाई विश्लेषण गर्नु पर्ला। ठ्याक्कै थारू कल्याणकारी परम्परागत सङ्गठनको आधिकारिक प्रतिनिधि हो भनेर भन्न चाहिँ मिल्दैन सर। बर्गर भनेको छुट्टै परम्परागत सङ्गठन हो, त्यसले परम्परादेखि मूल्य मान्यता जुन मानिरहेको छ र त्यो समाजले पनि मानिराखेको छ। त्यसले गर्दा यो एकदम लगभग 100% एक्सेप्टेबल टर्म्स एन्ड कन्डिसन छ बर्गरको विषयमा हनुमनसाको। त्यसले गर्दाखेरि जति समाजले सर्वस्वीकार्य बर्गरको निर्णय गर्छ त्यो निर्णयहरू थारू कल्याणकारीको नगर्न पनि सक्छ। यसर्थ कल्याणकारी नै बर्गरको आधिकारिक प्रतिनिधि हो भन्न मिल्दैन। तर के हो भन्दाखेरि बर्गरका सङ्गठनका अधिकांश मूल्य मान्यता अथवा थारूहरूका अधिकांश मूल्य मान्यताहरूको कार्यान्वयनको पक्षमा भूमिका खेल्ने र त्यसको वकालत गर्ने, एडभोकेसी गर्ने काम पनि थारू कल्याणकारीले गरिराखेको छ। यसर्थ यो दुईटैलाई समन्वय गरेर हामी अगाडि लान सक्यौँ र अब आधिकारिक निकायहरूमा जस्तै सरकारी निकायहरूमा पनि यो दुईटै पक्षलाई सशक्त रूपमा अगाडि लाँदै आदिवासीहरूको प्रतिनिधित्व गराउने, थारूहरूको प्रतिनिधित्व गराउने, थारूहरूको विषयमा इस्युहरू उठान गर्ने यदि त्यो भूमिका खेल्यो भने मात्र न्यायिक हुन्छ, निर्णयपूर्ण हुन्छ र सही हुन्छ सर। एकलौटी रूपमा थारू कल्याणकारी मात्र पनि सम्भव छैन, एकलौटी रूपमा बर्गर मात्रै पनि सम्भव छैन। दुईटै समान रूपमा सँगै अगाडि लानुपर्ने अवस्था चाहिँ छ। अब कार्यक्रमको म अन्तिममा बिट मार्ने बेलामा म कन्हैयालालजीलाई र दुवैजना डाक्टर साहबलाई पनि म छोटो समय छु। अब हामीले बर्गरलाई कता लानुपर्ने हो, बर्गरलाई अझ प्रभावकारी बनाउनलाई के गर्नुपर्छ र आजको छलफलले के सन्देश दिन्छ भनेर म 1 मिनटभित्र आफ्नो निष्कर्ष राख्दिन म अनुरोध गर्दछु। पहिला म कन्हैयालालजी अनि डाक्टर साहबको आउँछु। कन्हैयालालजी, अब निष्कर्षमा के भन्न सकिन्छ? बर्गरलाई हामी एउटा सशक्त र राम्रो तरिकाले चलाउनको लागि थारू कल्याणकारिणी, त्यसपछि गएर थारू आयोग र यी बर्गर का सम्पूर्ण सदस्यहरू बीच समन्वय हुनपर्छ र यी बर्गरका विभिन्न नीति नियम सिद्धान्तहरू छन्। यी नीति नियम सिद्धान्तहरूलाई हामीले चाहिँ दस्तावेज गर्नपर्छ। अहिलेसम्म दस्तावेजीकरण छैन। हामी थारूहरू दस्तावेजीकरणमा अझै कमजोर छौँ। हेर्नुहोस्, त्यसकारण यी दस्तावेजीकरणका क्रियाकलापहरूलाई अगाडि बढाउँदै यी सम्पूर्ण थारूहरूसँग सम्बन्धित थारू कल्याणकारिणी सभा, थारू आयोग, बर्गरहरू लगायत अन्य सरोकारवालाहरू बिचको समन्वय झाप सल्लाह अनुसार हामीहरूले एउटा दस्तावेज बनाउनु पर्दछ। त्यो दस्तावेज अनुसार हामी अगाडि बढ्यौँ भने बर्गर क्रियाकलापलाई पनि चुस्त र दुरुस्त बनाउन सक्छौँ र हाम्रो यो प्रथाजनित कानुन व्यवस्था थारूहरूको मात्रै नभएर नेपालमा अवस्थित सम्पूर्ण जनजातिहरूका प्रथाजनित कानुनहरू पनि अझ राम्रो हुनेछ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ। हवस्, धन्यवाद। डाक्टर साहब, हजुर। दुईटा लाइनमा यसलाई राख्दाखेरि एउटा सुरुमा बर्गर सङ्गठनलाई
स्थानीय तह र प्रदेश तहको संयन्त्रले सरकारले कानुनी मान्यता दिनुपर्छ। पहिलो नम्बरमा के को लागि कानुनी मान्यता भन्दाखेरि एउटा चाहिँ नीति निर्माण र योजना निर्माणको क्रममा वर्गहरूलाई पनि सहभागी गराउनुपर्छ। त्यो वडाबाट हुन सक्छ, गाउँपालिका नगरपालिकाबाट पनि हुन सक्छ। उहाँले प्रतिनिधित्व गराएर जसै गाउँ परिषद चलिराखेको छ भने, नगर परिषद भइराखेको छ भने वर्गहरूलाई पनि सहभागी गराउनुपर्छ र उहाँहरूका योजनाहरू त्यहाँ समावेश गरिनु पर्दछ। त्यो कानुनी रूपमा मान्यता दिने, त्यहाँको स्थानीय कानुनले नै वर्गहरूलाई आधिकारिक रूपमा प्रतिनिधित्व गराउने भन्ने यो मान्यता दिनुपर्छ, एउटा विषय। दोस्रो विषय, थारूहरूका प्रथाजनित कानुन लाई दस्तावेजीकरण गर्ने भन्ने विषय मैले अघि नै भने। यो थारूहरूको संस्कृति भनेर मैले जुन पुस्तक लेखेँ, यस्ता पुस्तकहरू अब यो प्रथाजनित कानुन यसमा धेरै छ, तर प्रथाजनितकै हिसाबले छुट्टै बुकहरू बनाइएको छैन। यसर्थ प्रथाजनित कानुनलाई छुट्टै लिपिबद्ध गरेर मैले समग्र थारू समाजको संस्कृतिलाई जोडेर लेखेँ। थारू समाजको प्रथाजनित कानुनलाई जोडेर तयार पारेको छुट्टै दस्तावेज, जुन चाहिँ प्रथाजनित कानुनको विषयमा अध्ययन गर्न खोज्नेले त्यहाँ सजिलै भेट्न सकोस्। त्यस्ता खालको डकुमेन्टेसन गराएर त्यस्ता अभ्यासलाई स्थानीय तह, गाउँपालिका, नगरपालिका र राज्यले त्यसलाई कानुनी मान्यता दियोस्। किनभने प्रथाजनित कानुनले पनि भोलि यो विषय प्रसङ्ग उठ्यो भने यो आधारमा न्याय दिइने छ भन्ने कुरा कानुनी मान्यता प्रदान गरोस्। यसको लागि सङ्घर्ष पनि भइराखेको हो। धेरै पटक हामीले लिखित पनि दियौँ, सुझाव पनि गएको छ। गाउँपालिका नगरपालिकामा त यो वर्गहरू गइ पनि राख्नु भएको छ, दबाब दिएर। आधिकारिक रूपमा बोलाएको छैन, सामान्य पहुँचको आधारमा, के अरे सम्बन्धको आधारमा ल वर्गहरू दुईजनालाई आउनुहोस् न भनेर व्यक्तिगत सम्पर्कको आधारमा बोलाएको अवस्था छ। तर त्यहाँको कानुनले वर्गहरूलाई नै सहभागी गराउनु पर्छ भन्ने चाहिँ छैन। यो हिसाबले सहभागी के अरे गराउनु पर्दछ भनेर सुझाव राख्न चाहन्छु। र एउटा कुरा के हो भन्दाखेरि अघि नै एउटा एकदम जेन्युन प्रश्न उठाउनु भएको थियो, त्यो विषय के भन्दाखेरि वर्गहरूले गरेको निर्णय सदा सत्य हुन्छ कि हुँदैन, 100% एस्युरेन्स गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराको चाहिँ यो असाध्य जेन्युन प्रश्न हो। यो मलाई यसरी लाग्छ, न्याय निरूपण गर्दाखेरि कहिलेकाहीँ व्यक्तिगत प्रभाव दबाव पर्न सक्छ। त्यो वर्गसँग जोडिएको विषय हुन सक्छ, वर्गको आफ्नै परिवारसँग जोडिएको विषय हुन सक्छ, अथवा वर्गसँग नजोडिएको भए पनि कुनै न कुनै हिसाबले सम्बन्ध भएको व्यक्तिसँग जोडिएको विषय हुन सक्छ। यस्तो बेलामा कुनै एउटा वर्गहरूले गलत निर्णय गर्यो भन्दैमा समग्र वर्ग सङ्गठनलाई आरोप लगाउन मिल्दैन। म यसरी राख्न चाहन्छु, किनकि कहिलेकाहीँ न्याय सम्पादन गर्दाखेरि सरकारी आधिकारिक निकायहरूले पनि गल्ती गरिराखेको अवस्था रहन्छ, त्यो कुनै प्रभाव दबावमा परेर। त्यसै गरेर वर्गभित्र पनि कहिलेकाहीँ प्रभाव दबावमा परेर त्यस्तो नराम्रो निर्णय हुन सक्छ, तर त्यसलाई सच्याउने संयन्त्र पनि छ। त्यो के हो भन्दाखेरि समग्र गाउँमा फेरि उजुरी पर्छ कि वर्गहरूले मलाई अन्याय गर्नुभयो, अथवा अरू गाउँका वर्गहरूमा पनि दबाव पर्न जान्छ कि हामीलाई वर्गहरूले नै अन्याय गर्नुभयो भनेपछि त्यस्तो खालको बेलामा फेरि गाउँका फेरि जुटेर त्यसमा पुनर्विचार गरेको घटनाक्रम पनि छ। यसर्थ कहिलेकाहीँ गल्ती हुन्छन्, नियतवश अथवा नजानेर पनि गल्ती हुन सक्छ, तर त्यो सच्याउने पुनर्सुनवाईको व्यवस्था पनि वर्ग सङ्गठन भएको हुनाले त्यहाँ अन्यायको सम्भावना निकै न्यून रहन्छ, कम रहन्छ भन्ने कुरा राख्न चाहन्छु। हस् आदरणीय दर्शकबिन, आज हामीले आदिवासी जनजाति थारू समुदायको प्रथाजनित संस्था, प्रथाजनित कानुन र यसको अभ्यासहरू र चुनौतीहरूको विषयमा छलफल गऱ्यौँ। आज हाम्रो छलफलमा यसै सम्बन्धी अध्ययन गर्नुभएका डाक्टर गोपाल दहित, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले आफ्नो अमूल्य विचार राखिदिनु भयो। त्यसै गरिकन हामीसँग जापानबाट जोडिएर यो विषयका अनुसन्धानकर्ता कन्हैयालाल चौधरीले आफ्नो भनाइराख्नुभयो। त्यसै कारण एकछिनमा पनि हाम्रो अधिवक्ता गीता चौधरीले पनि आफ्नो विचारहरू राखिदिनु भयो। म कार्यक्रमको तर्फबाट र इन्डिजिनियस टेलिभिजनको तर्फबाट तीनैजना अतिथिहरूलाई धेरै धन्यवाद दिएर, मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु। भोलि अर्को विषय, अर्को अतिथि र अर्को सन्दर्भको साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।